नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुमा, आज पनि तपाईहरुमा फरक कथावस्तु लिएर उपस्थित भएकी छु। यहाँहरुलाई आजको कथा कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला र यदि हजुरहरुलाई राम्रो लागेमा शेयर पनि गरेर हामीलाई साथ दिनु होला, धन्यवाद। दाउराको मोल। उसले आफ्नो अगाडि रहेको दाउराको थुप्रो हेर्यो, खुटुक्क थुक्निल्यो र मनमा नै भन्यो, 200 भन्दा कममा त मरि गए दिन्न। आफ्नो अडानलाई पुष्टि गर्न उसले वरिपरि हेर्यो। घाटमा हिजो अस्ति जै छेलबेल दाउरा पनि थिएन र जे जति थिए ती पनि उसका जस्ता अब्बल थिएनन्। त्यसैले उसले आफ्नो वाचा पूरा हुने विश्वास लियो र सन्तोषको लामो सास फेर्यो। उसले मनमा नै हिसाब लगाउन थाल्यो। दाउरा बेचेर 200 आयो भने सबैभन्दा पहिले बिरामी आमाको औषधि किन्छु, पैसा बच्यो भने अलिकता फलफुल किन्छु र आमाका नजिक बसेर आफ्नै हातले खुवाउँछु। उसले आफ्नी बिरामी आमाको अनुहार सम्झियो। आमाको ठिटलाग्दो अनुहार सम्झदा आँखा रसाए। उसले अरू भाइ दाईलाई पनि सम्झियो। मोराहरू सम्पत्ति खान भनेपछि मरिहत्ते गर्छन्, तर आमाको त्यो दुर्दशा छ, औषधि मुलो गर्ने नामै लिँदैनन्। यति भन्दै उनीहरूप्रति घृणा गरेर प्याच थुक्यो। आफू गरिब भएको कारण लामो समयदेखि चाहना गर्दा गर्दै पनि आमाको औषधि गर्न नपाएकोमा पनि उसलाई हीनता बोध भयो। यसो उसो गर्दा गर्दै दिन ढलिसकेको थियो। उसको खाली हुँदै गएको पेटले अन्नको माग गरिरहेको थियो, तैपनि उसलाई त्यसप्रति खासै ध्यान थिएन। उसलाई केवल आमाको चिन्ता थियो र आफ्ना असल दाउराप्रति गौरव। उसले देख्नेसम्मका चारैतिरका नाका हेर्यो, तर केही केही देखिएन। शङ्ख फुकेको त टाढैदेखि सुनिन्थ्यो। नआएकै हुन्, हिजो अस्ति त दिनमा कम्तीमा 3-4 लास ल्याउँथे, तर आज अहिलेसम्म एउटा पनि आएन। कस्तो अचम्म! ऊ निराश भयो, तर चारैतिर हेर्न चाहिँ छोडेन। कै बेरको प्रतीक्षापछि टाढा गाउँको पुच्छरमा बजेको शङ्खको एकहोरो आवाज उसको कानमा आएर ठोकियो। आवाज सुनेपछि ऊ खुसी भयो। मनमा नै भगवान्लाई धन्यवाद दियो र अगाडिका दाउरातिर हेर्दै आफ्नो प्रतिज्ञा दोहोऱ्याउँदै भन्यो, 200 भन्दा कममा त दिँदैन हौ। यही समयभित्रै मलामीहरू नजिक नजिक आए। उनीहरू जति नजिक नजिक आउँदै थिए, उसको मन पनि त्यत्तिकै प्रफुल्ल हुँदै थियो। उसले मनमा नै कल्पना गर्यो, उनीहरू आउनेछन्, दाउराको भाव सोध्नेछन्, सुरुमा मैले 300 भन्नेछु, अनि उनीहरूले भाव घटाउन अनुरोध गर्नेछन् र अन्तमा 200 आएपछि अडिक रहनेछु। मनमा कुरा खेल्दा खेल्दै मलामीहरू नजिक आइसकेका थिए। उसले नियालेर हेर्यो। सबैभन्दा अगाडि शङ्ख फुक्ने मान्छेलाई चिने चिने जस्तो लाग्यो। शङ्का गर्दा गर्दै उसको मुखबाट मधुरो आवाज बाहिर आयो, हँ, यो शङ्ख फुक्ने मान्छे त तल साइलाबा जस्तो पो हुनुहुन्छ त। उसले केही सोच्ने भ्याएकै थिएन। त्यत्तिकैमा उसले लासको पछाडि हिँड्दै गरेको आफ्नो दाईलाई चिन्यो। उसले दाजु कपाल खौरिएर मलिन अनुहार लगाउँदै लासको पछाडि हिँडिरहेको थियो। अब उसको शङ्का यथार्थमा परिणत भयो। ऊ एकपटक जोडले आमा भन्दै चिच्चायो, अनि आफ्नो शरीरलाई सम्हाल्न नसकी डङरङ्ग पछारियो। केही बेरपछि उसका दाउरासँगै उसकी आमाको मृत शरीर बढिरहेको थियो र चिताको आमासँगै उसको मन पनि वारहार्ती जलिरहेको थियो। चामलको मोल। दुकान सुरु गरेदेखि मैले एउटा कुरा निश्चित गरेको थिएँ, धेरै नाफा खाएर कम बेच्ने भन्दा कम नाफा खाएर धेरै बेच्ने, अन्यत्र भन्दा सस्तो भएको हुँदा ग्राहकको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको थियो। बजारमा नयाँ किसिमको चामल आएको थियो। अरू सबै व्यापारीहरूले उक्त चामल प्रति किलो 11 रुपियाँमा बेच्दै थिए, तर मैले सोही चामल 10.5 रुपियाँ प्रति किलोमा बेचिरहेको थिएँ। त्यतिमा बेच्दा पनि मलाई राम्रै नाफा हुन्थ्यो। बेलुका त्यस्तै 5-6 बजेको समय थियो, बिस्तारै ग्राहक आउने बेला भएको थियो। त्यस्तैमा एकजना सामान्य खालको मान्छे, जुन हेर्दा
भरिया मजदूर वा त्यस्तै पसिना बगाएर मात्र ज्यान फाल्ने खालको देखिन्थ्यो। बिस्तारै मेरा अगाडि आयो र चामल हेर्न थाल्यो। म बसेको ठाउँबाट उठे र सतर्क भए। उसले खुला बोरामा राखेको चामल हातले मुसार्दै मतिर हेरेर भाव सोध्यो। मैले अन्यत्र भन्दा 50 रुपियाँ सस्तो दिएकोमा गर्वले लामो सास फेर्दै भने, 10.5 रुपियाँ किलो। मेरो कुरा सुनेपछि उनले अनुहार बिगार्यो, एकैछिन पालै पालो बोराको चामल छाम्यो र भन्यो, यो भन्दा राम्रो चामल छैन। उसको कुरालाई मैले सहज रूपमा लिँदै र भने, छ यी यो पोखरेली र यो बासमती। मेरो कुरा सुनेपछि उनले मन धमिलो बनायो, अनुहार बिगार्यो र त्यहाँबाट हिँड्न खोज्यो। उसको चाला देखेपछि म दङ्ग परे र सोधे, कुनै पनि मन परेन हजुर? उसले पुलुक्क मतिर हेरेर भन्यो, पर 11 रुपियाँ किलोको चामल छ, त्यहाँ दुकान बन्द रहेछ क्या। उसको कुरा पुरा नहुँदै मैले उसको आशय बुझेर भने, ए त्यो खोज्नु भएको छ, त्यो पनि एकैछिन पर्खिनुहोस् है। त्यसो भन्दै मैले उही 10.50 बेच्ने गरेको चामलको जुन नखोलेको बोरा उठाएँ र बोरो खोल्दै भने, यो हो तपाईँले खोज्नु भएको 11 रुपियाँ किलोवाला चामल। त्यो मान्छे चामल देखेपछि दङ्ग पर्यो। उनको अनुहार हँसिलो भयो र सोध्यो, किलोको 11 होइन हो? गाह्रो मन बनाएर संक्षिप्त उत्तर दिएँ। ल दिनुहोस् त 10 किलो। उसले आफ्नो झोला निकाल्दै भन्यो। मैले चामल तौल्न थालेर तौल्दा तौल्दै उसको अनुहारमा हेरे। उसको अनुहारले बहुसङ्ख्यक नेपालीहरूको प्रतिनिधित्व गरिरहेको महसुस भयो मलाई। मैले मनमनै सहानुभूति दिनुबाहेक अर्को उपाय देखिन। चामल लिएर ऊ खुसी हुँदै गयो, तर म उसको सोझोपनप्रति दुखी हुँदै निकै पर जाँदासम्म उसलाई हेरिरहेँ।